प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट अनलाइन ठगीमा संलग्न रहेका 9 जना चिनिया नागरिक सहित 19 जनालाई पक्राउ गरेको छ। व्हाट्सएप मार्फत टेलिग्राममा खाता खोल्न लगाएर अपरेसन टिचर नामक च्यानलबाट ठगी गर्दै आएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच पक्राउ परेका उनीहरूलाई सार्वजनिक गर्ने क्रममा उनीहरू प्रहरी कार्यालयमै सुतेका छन्। प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न उनीहरूलाई बाहिर निकाले लगतै विरोध स्वरूप प्रहरी कार्यालयमै सुतेका छन्। उनीहरूले सुतेर नाराबाजी समेत तस्बिर खिच्न खोज्दा उनीहरूले हत्कडी लगाएको अवस्थामै पत्रकारमाथि समेत दुर्व्यवहार गर्ने प्रयास गरेका थिए। उनीहरूले सकभर आफूलाई पत्रकारको क्यामेराबाट बचाउन खोजिरहेका थिए। भारतमा निकै विवादित बनेका एक सिख युवा नेता अमृतपाल सिंह नेपालमा लुकेको हुन सक्ने भारतले आशंका गरेको छ। उनलाई नेपाल छोडेर अन्यत्र जान नदिन भारतले नेपालीलाई पत्राचार पनि गरेको छ। नेपालको अध्यागमन विभागका एक अधिकारीका अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले कूटनीतिक संयन्त्र मार्फत सिंह नेपालमा लुकेको हुन सक्ने भन्दै खोजी गरिदिन आग्रह गरेको बताएका छन्। 29 वर्षीय सिंह सिख स्वायत्त राज्य खालिस्तान स्थापना गर्ने उद्देश्य राख्ने वारिस पंजाब दे संगठनका प्रमुख हुन्। पृथक वादी अभियानलाई चर्काउन खोजेको आशंकामा भारतले उनलाई निगरानीमा राख्दै आएको छ। पंजाबमा प्रहरीले जालन्धरको शाहकोट क्षेत्रमा छापा मार्दै खोजी गर्दा समेत उनी पक्राउ पर्न नसकेपछि सिंहको अहिले व्यापक खोजी भइरहेको छ। पंजाबमा उनके धेरै समर्थकहरू पक्राउ परेका छन्। उनी नेपालमा रहेको फेला परे पक्राउ गरेर भारत पठाइने बताइएको छ। पछिल्लो 24 घण्टामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1330 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 25 जना तथा एन्टिजेन विधिबाट 9 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका सँगै देशभर सक्रिय संक्रमितको संख्या 103 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 61129 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। भक्तपुरको लोकन्थलीमा एक बस चालकले सड़कमै बस तेर्स्याएर भागेपछि केही बेर सड़क अवरुद्ध बनेको छ। ट्राफिक प्रहरीले कारवाही गरेपछि चालकले 5-5-6-6-6-7-4 नम्बरको बसलाई बाटोमै तेर्स्याएर भागेका थिए। बसको चाबी समेत लिएर चालक भागेपछि प्रहरीलाई बस हटाउन समस्या परेको थियो। केही बेर पछि प्रहरीले बसलाई हटाएर सड़क खुलाएको थियो। नेपालको पूर्वी हिमाली जिल्ला ताप्लेजुङको स्याओ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार ताप्लेजुङको स्याओ केन्द्रबिन्दु भएर मंगलबार राति 11:41 जाँदा 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का पूर्वका विभिन्न जिल्लामा महसुस गरिएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। यसअघि मुगुको भी केन्द्रबिन्दु भएर यही चैत 10 गते 4.5 रेक्टर स्केलको भूकम्प गएको थियो। थापा विरुद्ध कुटपिटको आरोप लगाउँदै उजुरी दिएका युवकले उल्टै माफी माग्दै उजुरी फिर्ता लिएका छन्। दुर्गेशले आफूमाथि कुटपिट गरेको भन्दै उजुरी दिएका रिदम छेत्रीले आफूले उक्साहटमा आरोप लगाएको भन्दै माफी मागेका हुन्। रिदम टिकटकमा ह्यान्सी ब्रो नामले परिचित छन्। प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गराएको थियो। दुवैले एक अर्का विरुद्ध नबोल्ने भनेर मिलापत्र गरेका हुन्। रिदमले कुटपिटका क्रममा आफ्नो सिक्री समेत हराएको बताएका थिए। छलफलका दौरान सिक्रीको पनि कुरा रिदमले फिर्ता लिएका छन्। रसियामा 5 जना नेपाली युवा बन्धक बनेका छन्। उनीहरू 5 महिनादेखि बन्धक बनेका हुन्। वैदेशिक रोजगारीको सिलसिलामा गत कार्तिकमा मलेसिया पुगेका उनीहरू नेपाली स्थित म्यान पावर कम्पनीको एजेन्टको लापरवाहीका कारण बन्धक बनेका हुन्। मलेसियामा अलपत्र पर्ने युवामा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मीका सोम मगर खोटाङकै केपिलासगढी गाउँपालिका 5 सप्तेश्वरका सुजन खड्का भोजपुरको सडानन्द नगरपालिका 8 दिङलाका सुमन तामाङ र प्रकाश तामाङ तथा चितवनको खैरानी नगरपालिका 1 बहेरका सनम दराई रहेका छन्। मलेसियाको जलनसिहला स्थित एउटा घरको कोठामा बन्दी अवस्थामा रहेका उनीहरूले उद्धारका लागि विभिन्न सञ्चार माध्यम मार्फत हार गुहार गरिरहेका छन्। काठमाडौँको गौशाला स्थित उत्सव म्यान पावर कम्पनी मार्फत मलेसिया पुगेका उनीहरूले फ्री भिसा र फ्री टिकट भए पनि फरक फरक एजेन्टलाई फरक फरक परिमाणको धरौटी रकम बुझाएको पाइएको छ। नेपाल स्थित म्यान पावर कम्पनीका प्रतिनिधिलाई फोन गर्दा विभिन्न बहाना बनाएर धम्की दिने गरेको उनीहरूले बताएका छन्। स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मान्यजी यहीँ हुनुहुन्छ, मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्मान्य प्रधानमन्त्रीजीलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि त्यही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। बालेन्जीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ। त्यसपछि सरकार निरन्तर एउटै छ।
मेरै नेतृत्वमा सरकार छ, मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु।